Hello guys, welcome to the first part of complete Python tutorial in Nepali. Previously मैले तपाईहरुलाई Django tutorial सिरिजहरु ल्याए र त्यसमा हामीले e-commerce application development, web crawling देखि लिएर हामीले धेरै प्रोजेक्टहरु गर्यौं र त्यसमा त्यो प्रोजेक्टहरु त्यो प्लेलिस्ट सिरिजमा बेसिकली हामीले डेटाबेससँग कनेक्टिभिटी कसरी गर्ने, डेटाबेससँग ट्रान्ज्याक्सनहरु कसरी गर्ने र नर्मली पाइथनमा वेब रिक्वेस्टहरु हामीले कसरी गर्न सक्छौं र वेब पेजहरुसँग हामीले इन्टरेक्सन गर्नु पर्यो भने वेब रिक्वेस्टहरुसँग एचटीटीपी रिक्वेस्टहरुसँग हामीले इन्टरेक्सन गर्नु पर्यो भने कसरी गर्छौं भन्ने कुरा हामीले त्यो प्लेलिस्टमा सिक्यौं। तर हामीलाई कुनै कुराको लजिक बिल्ड अप गर्नलाई हामीले पाइथनको कोर कन्सेप्ट हामीले जान्न एकदमै नेसेसरी हुन्छ। पाइथनको एपिएल्सको कन्सेप्टहरु, क्लासको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको र फंक्सनको कन्सेप्टहरु, कोड एफिसिएन्सीको लागि हामीले त्यो कन्सेप्टहरु जान्न नेसेसरी हुन्छ। दैट्स व्हाई आई डिसाइडेड टु मेक अ कम्प्लिट पाइथन ट्युटोरियल इन नेपाली र यसमा हामीले बेसिकली मैले यो प्लेलिस्ट सिरिजलाई मैले बेसिकली चारवटा लेभलमा डिभाइड गरेको छु र फर्स्ट लेभलमा 0 लेभल, 1 लेभल र 2 लेभल, त्यसपछि हामीले थर्ड लेभल जुन फोर्थ लेभलमा चाहिँ म तपाईहरुलाई प्रोजेक्ट गराउने छु र यसमा बेसिकली मैले तपाईहरुलाई 6 वटा प्रोजेक्टहरु गराउने छु र सबै प्रोजेक्टहरु इन्ट्रेस्टिङ प्रोजेक्टहरु हुनेछ र यसमा यो भिडियोलाई सबै तपाईले लास्टसम्म हेर्दिनु होला। त्यसपछि यो भिडियो कस्तो लाग्छ र तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ कि हुँदैन तल कमेन्ट डेफिनेटली तपाईले गर्नु होला र भिडियो लाइक गर्नुस् र यदि तपाईहरु यस्तै कन्सेप्ट प्रोग्रामिङसँग रिलेटेड कन्सेप्टहरु तपाईले सिक्न चाहनुहुन्छ भने डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्नुस् र सब्स्क्राइब गरेर नोटिफिकेसनको लागि त्यो बेल आइकन के प्रेस गर्नुपर्छ तपाईले चाहिँ गर्नुस्। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा हामीले यो प्लेलिस्ट सिरिजमा मैले तपाईहरुलाई सिकाउने भनेको चारवटा लेभलमा डिभाइड गरेको छु। यो इन्टायर प्रोजेक्ट जुन यो इन्टायर सिलेबसलाई फर्स्टमा तपाईहरुलाई इच लेभलको सिलेबस देखाउँछु, त्यसपछि हामी प्रोजेक्टको कुरा गर्नेछौँ। सो फर्स्टमा चाहिँ म तपाईहरुलाई लेभल 0 भनेर डिभाइड गरेको छु र लेभल 0 मा म तपाईहरुलाई बेसिक कन्सेप्टहरु सिकाउने छु, लाइक व्हाट आर भेरिएबल्स, व्हाट आर डेटा टाइप्स, राइट, जुन युजर इनपुट, कन्ट्रोल स्टेटमेन्टहरु। यदि तपाईहरु अरु C++ प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको छ भने तपाईहरु योसँग अलरेडी फ्यामिलियर हुनुहुन्छ र यसमा नर्मली C को र पाइथनको सिन्ट्याक्सहरु लगभग मिल्छ। हामीले सिक्ने भनेको नै C पाइथन हो र C पाइथन र अर्को जाभाबाट भएको पाइथनलाई चाहिँ जाइथन समथिङ के भन्छ र हामीले सिक्ने भनेको नर्मली C पाइथन हो र C पाइथनसँग C सँग एकदम यसको अलमोस्ट सिन्ट्याक्सहरु C सँग मिल्छ र त्यो कुराहरु हामी यसमा सिक्नेछौँ। नर्मली भेरिएबल्स भनेको के हो, डेटा टाइप्स भनेको के हो र कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भन्ने कुरा सिक्नेछौँ र यसमा अर्को नयाँ कन्सेप्ट भनेको हाम्रो लिस्ट डिक्सनरीहरु सिक्नेछौँ र लिस्ट डिक्सनरी सँगै अर्को हामीले लिस्ट र डिक्सनरी कम्प्रिहेन्सिभ र सेटहरुको कुराहरु हामीले सिक्नेछौँ र यति कुरा चाहिँ हामीले सिक्यौं भने अलमोस्ट हामीले पाइथनको बेसिक कन्सेप्टहरु हामीले कभर गर्नेछौँ र यससँग हामीले धेरै प्रोग्रामहरु गर्नेछौँ र त्यो प्रोग्रामहरु गर्यौं भने नर्मली तपाईहरुले कन्सोलसँग रिलेटेड कन्सोल एप्लिकेसनहरु बनाउनमा तपाईहरु क्यापेबल हुनुहुन्छ। जस्तो करेन्सी कन्भर्टरहरु भयो, जस्तो नेपाली अमाउन्ट दिएर चाहिँ त्यो अमाउन्टलाई चाहिँ युएस मा अथवा इन्डियन करेन्सीमा चाहिँ हामीले कन्भर्ट गर्ने टाइपको एप्लिकेसन बनाउनु पर्यो भने त्यो चाहिँ कन्सोल एप्लिकेसन बनाउनमा चाहिँ तपाईहरु क्यापेबल हुनुहुनेछ र त्योसँग रिलेटेड हामीले धेरै प्रोग्रामहरु गर्नेछौँ र इच एन्ड एभ्री क्लासको लास्टमा चाहिँ म तपाईहरुलाई च्यालेन्जिङ प्रोग्राम दिनेछु र त्यो च्यालेन्जिङ प्रोग्राम चाहिँ तपाईले गर्नुपर्नेछ। सो यति कुरा गर्यौं भने हामीले बेसिक कन्सेप्टहरु जान्नेछौँ। सो यति जान्यौं भने हामीले लजिक त बिल्ड अप गर्न सक्यौं, हामीले चाहिँ प्रोग्रामहरु त लेख्न सक्यौं, हामीले कन्सेप्टहरु त निकाल्न सक्यौं। तर त्यति गरेर मात्रै हुँदैन। हामीले कुनै पनि प्रोग्रामलाई प्रोफेसनल लाइफमा काम गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भने त्यो कोडको एफिसिएन्ट प्रोग्राम लेख्न सक्नुपर्छ, एफिसिएन्ट कोड लेख्न सक्नुपर्छ, त्यो रियुजेबल हुनुपर्छ, त्यो रोबस्ट हुनुपर्छ। सो त्यसको लागि मैले लेभल 1 भनेर अर्को क्लास डिफाइन गरेको छु र त्यो लेभल 1 क्लासमा चाहिँ बेसिकली हामी के गर्नेछौँ भनेपछि जुन कोड रियुजेबिलिटी र रोबस्ट कोडहरु कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी मेनली कोड रियुजेबिलिटी र एफिसिएन्ट कोडहरुको कुरा गर्नेछौँ। त्यसमा चाहिँ म तपाईहरुलाई फंक्सनको कुरा सिकाउने छु, जेनेरेटरको कुरा सिकाउने छु, इटरेटरको कुरा सिकाउने छु, डिफरेन्ट मोड्युल्सहरुसँग कसरी काम गर्ने भन्ने कुरा सिकाउने छु र मेन भनेको मैले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरु सिकाउने छु र अर्को भनेको एक्सेप्सन ह्यान्डलिङको कुराहरु सिकाउने छु र तपाईहरुलाई मैले फाइल्सको कुराहरु सिकाउने छु। फाइलहरुसँग नर्मली कसरी काम गर्ने, फाइलहरुसँग रिड राइट अपडेटको कुराहरु हामीले कसरी गर्ने भन्ने कुरा सिकाउने छु र यति कुरा सिक्यौं भने अलमोस्ट तपाईहरुले पाइथनको सबै कन्सेप्टहरु तपाईले जानि सक्नुहुनेछ र पाइथनसँग रिलेटेड पाइथन प्रोग्रामिङसँग रिलेटेड पाइथनको कोर कन्सेप्टहरु तपाईले जान्नुहुनेछ। सो यति कुरा तपाईहरुले जान्नुभयो भनेपछि तपाईले जुन पाइथनको जुन कुनै फिल्डमा पनि तपाईले मुभ गर्न सक्नुहुन्छ। जस्तो वेब प्रोग्रामिङको फिल्डमा किन नहोस्, डेटा साइन्सको फिल्डमा जुन डेस्कटप एप्लिकेसन, मोबाइल एप्लिकेसनको कुराहरु जुनसुकै फिल्डमा पनि तपाईहरु मुभ गर्न चाहनुहुन्छ भने पाइथनले यति कुराहरुले चाहिँ तपाईहरुलाई लगभग अलमोस्ट तपाईहरुलाई चाहिँ हेल्प गर्नेछ। सो यति गरिसक्यौं भने अब म तपाईहरुलाई अर्को मैले लेभल
2 भनेर अर्को डिफाइन गरेको छु र लेभल 2 भित्र मैले के कुराहरू राखेको छु भने कोड टेस्टिङ, रिक्वेस्ट लाइब्रेरी, जेसन र वर्किङ विथ एपिआइज एन्ड सीएसवी फाइल्स भनेर राखेको छु। नर्मली हामीले कोडहरू लेख्यौँ भने त्यो कोड लेखेको कोडलाई चाहिँ कहिलेकाहीँ त्यो कोडहरू त्यति एफिसिएन्ट नहुन सक्छ, हामीले त्यसमा कुनै खालको इररहरू गर्न सक्छौँ, कम्प्लिटली त्यो कोडहरू टेस्ट नभएको हुनसक्छ। सो त्यो कोडहरू टेस्ट गर्नलाई त्यो कोडहरू इरर छ कि छैन, त्यो कोडहरूमा चाहिँ कुनै खालको इरर छ कि छैन भन्ने कुरा चाहिँ हामीले सर्टेन कन्डिसनहरू दिएर त्यसलाई टेस्ट गर्न सक्छौँ। त्यसको लागि पाइथनको स्ट्यान्डर्ड लाइब्रेरी छ युनिट टेस्टिङ, र त्यो युनिट टेस्टिङ लाइब्रेरीको थ्रु हामीले लेखेको कोडलाई चाहिँ टेस्ट गर्नु पऱ्यो भने कसरी गर्ने, सर्टेन एउटा स्क्रिप्ट लेखेर हामीले कसरी गर्ने भन्ने कुरा कोड टेस्टिङमा चाहिँ हामीले सिक्नेछौँ। यदि कोड टेस्टिङ मैले तपाईँहरूलाई सिकाइसक्यो भने, युनिट टेस्टिङ हामीले सिकिसक्यौँ भने, एउटा वान अफ द माई फेभरेट लाइब्रेरी रिक्वेस्ट लाइब्रेरीको बारेमा म तपाईँहरूलाई सिकाउने छु। र रिक्वेस्ट लाइब्रेरीसँग नर्मली हामीले सिकाएर चाहिँ हामीले नर्मली जेसन फाइलहरूसँग कसरी काम गर्ने, डेटाहरू लोड गर्दाखेरि राइट हुन्छ नि, पाइथन अब्जेक्टलाई जेसनमा कन्भर्ट गर्ने र जेसनलाई चाहिँ पाइथन अब्जेक्टमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई लेभल 2 को क्लासमा सिकाउने छु। र यो लेभल 2 को क्लासमा चाहिँ तपाईँहरूलाई एकदमै प्रोजेक्ट बेस्ड नै हुनेछ। यसमा तपाईँहरूले जेसन फाइलहरूसँग ट्रेडिसनल तपाईँहरूको वेबकै कुरा गर्दाखेरि, वेबकै डेटा सिरियलाइजेसनको कुरा गर्दाखेरि हाम्रो एक्सएमएल हुन्थ्यो, जुन पहिला चाहिँ हाम्रो एक्सएमएल पनि युज हुन्थ्यो, तर मेनली अहिलेको ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ हाम्रो जेसनहरू युज भइरहेको हुन्छ हरेक फिल्डमा। त्यही भएर हामीले जेसनको कुरा चाहिँ म तपाईँहरूलाई सिकाउने छु। र यति कुरा सिक्यौँ भने हामीले एपिआइजहरूसँग कसरी काम गर्ने, नर्मल कोर पाइथनको कन्सेप्टमा कन्सोलमै चाहिँ तपाईँहरूले एपिआइहरूसँग कसरी काम गर्ने, मैले वेबको कुरा गरिरहेको छैन। जुन वेबसाइटमा चाहिँ अब ज्याङ्गोसँग काम गर्नलाई ज्याङ्गोमा मैले तपाईँहरूलाई कुरा गरिसकेँ। ज्याङ्गोमा चाहिँ हामीले जुन ज्याङ्गोकै छुट्टै एउटा लाइब्रेरी आउँछ हाम्रो चाहिँ रेस्ट फ्रेमवर्क, त्यस्तो लाइब्रेरीहरूसँग होइन, कोर पाइथनको चाहिँ रिक्वेस्ट लाइब्रेरीको थ्रु, स्ट्यान्डर्ड लाइब्रेरी त होइन, पिपको लाइब्रेरी हो, र यो रिक्वेस्ट लाइब्रेरीको थ्रु चाहिँ हामीले एपिआइजहरूसँग कसरी काम गर्ने र त्यो एपिआइजबाट डेटाहरू कसरी फेच गर्ने, त्यो फेच गरेको डेटालाई चाहिँ हामीले सीएसवी फाइलमा स्टोर कसरी गर्ने, त्यस्तो कन्सेप्टहरू म तपाईँलाई लेभल 2 को क्लासमा सिकाउने छु। सो लेभल 2 को क्लासहरू सिक्यौँ भने अलमोस्ट हामीले कम्प्लिट पाइथनको कन्सेप्टहरू सिक्नेछौँ, पाइथनसँग हामी वेल फ्यामिलियर हुनेछौँ र हामी प्रोजेक्टमा डाइरेक्टली मुभ गर्न सक्नेछौँ। सो प्रोजेक्टहरूमा तपाईँहरूलाई बेसिकल्ली 6वटा प्रोजेक्टहरू यसमा गराउने छु, र त्यो 6वटा प्रोजेक्टहरू फर्स्टमा तपाईँहरूलाई म प्रोजेक्टको ओभरभ्यू भन्ने छु, डकुमेन्टेसन भन्ने छु, यस्तो यो प्रोजेक्टको कम्प्लिट ओभरभ्यू चाहिँ म तपाईँहरूलाई भन्ने छु। र ओभरभ्यू भनिसकेपछि तपाईँहरूले चाहिँ यो प्रोजेक्टलाई चाहिँ सकभर तपाईँहरूले आफै त्यसको चाहिँ सोल्युसन भिडियोहरू पनि हुनेछ, र त्यो सोल्युसन भिडियोहरू यदि तपाईँहरूले पहिला नै ट्राई गर्नुहोस्, यदि ट्राई गरेर सक्नु भएन भने त्यो सोल्युसन भिडियोहरू हेरेर पनि तपाईँहरूले यो प्रोजेक्ट चाहिँ गर्न सक्नुहुन्छ। यसमा बेसिकल्ली म तपाईँलाई 6वटा प्रोजेक्टहरू गराउने छु। सो 6वटा प्रोजेक्टमा फर्स्ट प्रोजेक्ट, सबै प्रोजेक्टहरू चाहिँ इन्ट्रेस्टिङ प्रोजेक्टहरू हुनेछ, तपाईँहरूलाई चाहिँ एकदम रमाइलो लाग्नेछ यो प्रोजेक्टहरू गर्दाखेरि। फर्स्ट प्रोजेक्ट भनेको वेबसाइट ब्लकर भन्ने प्रोजेक्ट बनाउने छु। कहिलेकाहीँ यो वेबसाइट ब्लकर भन्ने प्रोजेक्ट चाहिँ मेरो दिमागमा कसरी आएको भने, कहिलेकाहीँ चाहिँ मेरो कम्प्युटरहरू चाहिँ मैले रुममै छोडेर जान्छु, र रुममै छोडेर जाँदाखेरि चाहिँ कहिलेकाहीँ लकहरू थाहा पाएकोले चाहिँ फेसबुकहरू खोलिदिने, राइट, फेसबुकहरू कहिलेकाहीँ त लगइन हुँदैन, लकडाउट हुन्छ, सधैँ लकडाउट त गरिन्न, र मेरो कम्प्युटरमा चाहिँ फेसबुकहरू खोलेर मेरो प्राइभेट मेसेजहरू हेरिदिने, कहिलेकाहीँ चाहिँ धेरैले मेरो त्यो चाहिँ गरेँ। सो त्यो भए हुनाले मैले चाहिँ के गर्छु भने प्रायः मेरो कम्प्युटरमा चाहिँ फेसबुकहरू, युट्युबहरू जस्तो मैले जिमेलहरूलाई चाहिँ मैले ब्लक गरिदिएको हुन्छु। त्यो जिमेलहरू चाहिँ नेट कनेक्ट भए पनि मेरो वेबसाइटमा, जुन मेरो कम्प्युटरमा चाहिँ फेसबुकहरू खोल्दाखेरि चाहिँ म बाहेक अरूले चाहिँ खोल्न सक्दैन। सो त्यस्तो टाइपको स्क्रिप्टहरू ब्याकग्राउन्डमा रन गरेर कसरी हामीले वेबसाइटहरू ब्लक गर्न सक्छौँ हाम्रो कम्प्युटरमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई वेबसाइट ब्लकर भन्ने एउटा प्रोजेक्ट गराउने छु, र यो प्रोजेक्ट एकदमै इन्ट्रेस्टिङ हुनेछ, र यो प्रोजेक्ट तपाईँहरूले सिक्नलाई आई होप डेफिनेटली तपाईँहरूले चाहिँ यसलाई मन पराउनु हुनेछ। सो नेक्स्टमा तपाईँहरूलाई डिक्सनरी कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउने छु, र प्रिभियसली पनि मैले ज्याङ्गोको ट्युटोरियलमा पनि मैले तपाईँहरूलाई डिक्सनरी बनाउन सिकाएको छु, इङ्ग्लिस टु नेपाली ट्रान्सलेटर डिक्सनरी। कहिले चाहिँ इङ्ग्लिस वर्डमा दिएर चाहिँ इङ्ग्लिस वर्डलाई दिएर त्यसलाई चाहिँ नेपाली वर्डमा ट्रान्सलेट गर्ने डिक्सनरी कसरी गर्न सकिन्छ रिक्वेस्ट लाइब्रेरीको थ्रु भन्ने कुरा मैले डिक्सनरीको कन्सेप्ट अलरेडी तपाईँहरूलाई सिकाइसकेको छु। र त्यसमा होइन, यसमा चाहिँ हामीले नर्मल्ली डेटाबेसमा चाहिँ डेटाहरू स्टोर गरेर हामीले कसरी डिक्सनरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई यो पार्टिकुलर यसमा सिकाउने छु। अहिलेको लागि हामीले डेटाबेसमा एसक्युएलसँग कनेक्टिभिटीको कुरा गर्ने छैनौँ, सिम्पल एउटा टेम्पोरेरी फाइल बनाएर त्यो फाइलभित्र डेटा स्टोर गरेर कसरी हामीले डिक्सनरी क्रिएट गर्न सकिन्छ इङ्ग्लिस टु नेपाली ट्रान्सलेटर डिक्सनरी भन्ने कुरा यो पार्टिकुलर प्रोजेक्टमा सिकाउने छु। र यो डेफिनेटली तपाईँहरूले प्रिभियस जुन लेक्चरहरू तपाईँले राम्रोसँग सिक्नुभयो भने यसलाई चाहिँ आफै तपाईँहरूले गर्न सक्नुहुन्छ। आफ्टर द्याट हामी क्रड विथ फाइल मैले भनेको छु, फाइलहरूसँग नर्मली क्रिएट, अपडेट र रिड अपरेसनहरू कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो एउटा प्रोजेक्ट गराउने छु। जुन डेटाहरूलाई चाहिँ युजरले इनपुट गरेको डेटालाई फाइलमा कसरी
क्रिएट गर्ने र त्योको डेटालाई चाहिँ कसरी रिड गर्ने र त्यसको रिगार्डिङ डेटालाई चाहिँ कसरी अपडेट गर्ने भन्ने कुरा क्रड विथ फाइल भन्ने एउटा प्रोजेक्ट गराउने छु। यसमा तपाईँहरूले फाइलसँग रिलेटेड अलमोस्ट तपाईँहरूले धेरै कुराहरू यहाँबाट जान्नुहुनेछ। सो नेक्स्ट मैले तपाईँहरूलाई बक्स अफिस कलेक्टर भन्ने एउटा वेबसाइट बनाउने छु। यसमा बेसिकल्ली के हुनेछ भने जुन बक्स अफिस कलेक्टर भनेपछि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ, जुन आजको दिनमा चाहिँ टोटल टप वर्ल्डको ट्रेन्डिङ मुभिजहरूले चाहिँ कति बक्स अफिस कलेक्ट गरे, आजको दिनमा कति बक्स अफिसहरू कलेक्ट गरे, आज चाहिँ बक्स अफिस कलेक्टरमा हाई मुभीहरू कति छ, त्यस्तो टाइपको रेटिङहरू, त्यस्तो टाइपको ऱ्याङ्किङहरू, डिफ्रेन्ट ऱ्याङ्किङ एल्गोरिदमहरू लगाएर हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ बक्स अफिस कलेक्टर जुन नर्मली एल्गोरिदमै लगाउनु पर्दैन, हामीले लिस्टको थ्रु नै गर्न सक्छौँ, लिस्ट र रिक्वेस्ट लाइब्रेरीको थ्रु, र हामीले बक्स अफिस कलेक्टर एउटा वेबसाइट कसरी गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई सिकाउने छु। र यसको लागि हामीले बेसिक हामीलाई ज्याङ्गोको कन्सेप्टहरू, वेब रिक्वेस्टहरू, जुन एचटिटिपी रिक्वेस्टहरू गर्नलाई हामीले बेसिक अफ ज्याङ्गोको जुन डेटा सबमिसन, डेटा रेन्डरिङको कुराहरूको लागि हामीले ज्याङ्गोको कुराहरू जान्नुपर्छ। र ज्याङ्गोको कुराहरू मैले तपाईँलाई प्रिभियसली जुन मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ धेरै प्रोजेक्टहरू देख्नुहुन्छ ज्याङ्गोसँग रिलेटेड, इ कमर्स एप्लिकेसनदेखि लिएर धेरै प्रोजेक्टहरू देख्नुहुन्छ। तर त्यति एडभान्स कन्सेप्टहरू चाहिँदैन, तर बेसिक कन्सेप्टहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँहरूलाई मैले यो प्रोजेक्टमै सबै कुराहरू भन्ने छु, त्यति प्रिभियस जुन प्रिरिक्विजिट्स तपाईँहरूलाई छैन ज्याङ्गो। सो नेक्स्टमा तपाईँहरूलाई इन्ट्रेस्टिङ एउटा प्रोजेक्ट गराउने छु, फेसबुक र इन्स्टाग्राम बोट गराउने छु, राइट। र फेसबुक बोट चाहिँ मैले तपाईँहरूलाई फेसबुक र इन्स्टाग्राम बोट भनेको कस्तो भने, तपाईँहरूले यदि ख्याल गर्नुभयो भने आजभोलि चाहिँ एउटा फेसबुकमा ट्रेन्ड चलेको छ। त्यो फेसबुकमा ट्रेन्ड चाहिँ कस्तो भने, यदि कोहीले चाहिँ मेरोमा चाहिँ 10K कमेन्ट गर्यो भने तँलाई चाहिँ समथिङ मेरो पोस्टमा चाहिँ 10K कमेन्ट गर, मैले यो कुरा चाहिँ मैले च्यालेन्ज गर्छु भनेर एउटा पोस्टहरू सेयर गरेर त्यस्तो टाइपको ट्रेन्डहरू चलेको छ, राइट। र त्यो ट्रेन्डलाई चाहिँ तपाईँहरूले जुन यो पाइथनको स्क्रिप्टको थ्रु चाहिँ त्यसलाई तपाईँहरूले सजिलै ह्यान्डल गर्न सक्नुहुन्छ। आई डोन्ट नो फेसबुकले चाहिँ त्यो कमेन्ट गर्ने फेसिलिटीलाई ब्लक गर्छ के गर्छ, फेसबुकमा चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन। र इन्स्टाग्राममा चाहिँ मैले गरेको छु। इन्स्टाग्राममा चाहिँ एउटा प्रोजेक्टमा चाहिँ तपाईँले मल्टिपल कमेन्टहरू मजाले गर्न सक्नुहुन्छ। सो हामीले फेसबुक र इन्स्टाग्राम बोटहरू नर्मली कसरी गर्न सकिन्छ, अटोमेटिक कमेन्ट गर्ने, अटोमेटिक पोस्ट गर्ने, अटोमेटिक लाइक गर्ने, राइट, अटोमेटिक हामीले चाहिँ लगइन गर्ने, त्यस्तो टाइपको स्क्रिप्ट जुन बोर्डहरू हामीले बनाउनु पऱ्यो भने फेसबुकमा कसरी बनाउन सकिन्छ भन्ने कुरा हामीले यो 5th प्रोजेक्टमा सिकाउने छौँ। र अर्को नेक्स्ट एन्ड फाइनल प्रोजेक्टमा तपाईँहरूलाई के गराउने छु भने न्युज क्रलर वेबसाइट बनाउने छु। यो न्युज क्रलर वेबसाइटबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ। यो भनेको अलिकति एडभान्स लेभलको प्रोजेक्ट हुनेछ। र यो एडभान्स लेभलको प्रोजेक्टमा चाहिँ म तपाईँहरूलाई के गराउने छु भने नेपालको टप न्युज जुन पोर्टल साइटहरूबाट मैले डेटाहरू फेच गर्नेछु। जस्तो फर इक्जाम्पल कान्तिपुर अनलाइन खबर, राइट। र अर्को भनेको चाहिँ हाम्रो कान्तिपुर अनलाइन खबर जस्तो न्युज पोर्टलहरूबाट चाहिँ म तपाईँहरूलाई न्युजहरू स्क्रैप गरेर आजको डेटालाई चाहिँ क्रल गरेर त्यो डेटासँग चाहिँ टप रेटेड टप न्युजहरूलाई चाहिँ हाम्रो डेटाबेसभित्र राखेर त्यो डेटाबेसभित्रको न्युजलाई चाहिँ हामीले हाम्रो वेबसाइटमा चाहिँ कसरी, वेबसाइटमा चाहिँ एउटा हाम्रै डेटा जस्तो, हाम्रै वेबसाइट जस्तो हामीले न्युजहरू बनाउनु पऱ्यो भने त्यस्तो कन्डिसनमा कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यस्तो टाइपको न्युज क्रलर वेबसाइट चाहिँ म तपाईँहरूलाई यो प्रोजेक्टमा बनाउन सिकाउने छु। सो यति कुरा हामीले सिकिसक्यौँ भने तपाईँहरू पाइथनको 0 लेभलबाट मैले तपाईँहरूलाई स्टार्ट गर्नेछु र हिरो लेभलमा ल्याएर तपाईँहरूलाई छोड्नेछु। र यति कुरा तपाईँहरूले सिक्नुभयो भने 0 लेभलबाट हिरो लेभलसँग तपाईँहरूले पाइथनको कन्सेप्टहरू सिक्नुहुनेछ। सो यसमा तपाईँहरूले बेसिक ज्याङ्गोको कन्सेप्टहरू पनि, फ्ल्यासको कन्सेप्टहरू पनि सिक्नुहुनेछ र रिक्वेस्ट लाइब्रेरीहरूको धेरै कन्सेप्टहरू सिक्नुहुनेछ। सो यदि तपाईँहरूलाई यो प्रोजेक्ट, यो इन्टायर सिलेबस, यो जुन मैले प्रोभाइड गर्न गइरहेको सिलेबस चाहिँ तपाईँहरूलाई बेस्ट लाग्यो भने तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, जति सक्यो भिडियोलाई सेयर गर्नुहोस्, र जति धेरै लाइक, जति धेरै कमेन्ट, जति धेरै सेयर, मैले त्यति धेरै कन्टेन्टहरू यसमा अपलोड गरिरहेको छु। सो थ्याङ्क्स फर वाचिङ, सी यू सुन इन द नेक्स्ट भिडियो।